संसदीय अङ्कगणितमा तेस्रो शक्ति माओवादी केन्द्रले सत्ताको बागडोर सम्हालेको छ बत्तीस सीट प्राप्त गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने संसदीय निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेपछि मिलेर सरकार चलाउनु पर्ने बाध्यता सृजना भयो सत्ता सहकार्यमा सबै दलले आफ्नो हैसियत अनुसार मौका मिल्ने पक्का छ फलत चुनावमा आफ्नो बलबुतामा सफलता प्राप्त नगरे पनि अङ्कगणित मिलाएरै भए पनि आफ्नो दुनो सोझ्याउन नेताहरूको दौडधुप छ सा। साना दलहरू एकअर्काको पहरा बनेर शक्ति सञ्चय गर्न सक्रिय छन् पार्टी एकता र एकीकरणको बहस साना दलमा सुरु भएको छ नेकपा माओवादी केन्द्रबाट राजनीतिमा उदाएका नेकपा विभाजनपछि एमाले रोजेका तर संसदीय निर्वाचनमा एमाले जसपाको तालमेल अस्वीकार गर्दै पार्टीको टिकट नै बहिष्कार गरेर स्वतन्त्र सांसद बनेका प्रभु शाह अहिले पार्टीकै हैसियतमा माओवादी केन्द्रसँग छलफलमा छ स्वतन्त्र सांसद किरण शाहलाई जबरजस्ती पार्टीमा हटाएर आम जनता पार्टी खोलेका शाह सांसद किरण कुमार शाहले अफर अस्वीकार गर्दै एमालेमा मिसिएपछि अब एमाले त्यागेर स्वतन्त्र बनेका पूर्व मन्त्री समेत रहेका रामवीर मानन्दहरूलाई काखी चापेर माओवादी केन्द्रसँग मिल्न मौका खोजिरहेका छन् त्यस्तै निरन्तर टुटफुट र विभाजनले पार्टीको अस्तित्व नै सङ्कटमा रहेको जनता समाजवादी पार्टी र एमालेबाट चोइटिएर बनेको एकीकृत समाजवादी पार्टी एक अर्कामा सहकार्य गर्ने मनस्थितिमा देखिन्छ राष्ट्रिय राजनीतिमा रजगज गर्दै आएका माधव कुमार नेपाल र उपेन्द्र यादव भन्दा नयाँ अनुहार रवि लामी छाने र राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति थप शक्तिशाली बनेपछि एक अर्काको वैशाखी बनेरै भए पनि शक्ति आर्जनको कसरतमा नेताहरू

त्यो कुनै एउटा पर्टिकुलर दलको मैले नाम लिएन तर विभिन्न दल राजनीतिक दाल सङ्गठन त्यस्तै क्रियाशील भएका अन्य राजनीतिक शक्तिहरूसँग सहकार्य गर्न एकीकरणै गर्न पनि संवाद गर्न हामीले माननीय पार्टीका केन्द्रीय कार्यकारणी समिति सदस्य पूर्व मन्त्री राजेन्द्र श्रेष्ठजीको सत्मा समिति नै बनाइसक्नु वाम घटकहरू एक हुनुपर्ने बहस निरन्तर छ ठुलो शक्ति बन्ने होडमा रहेको एमाले एकीकृत एक समाजवादीलाई राष्ट्रपति पद नै अफर गर्दै आएका छन् चुनावमा राष्ट्रिय पार्टी समेत बन्न नसकेको एकीकृत एक समाजवादी राष्ट्रिय दल बन्ने हुटुटी मात्र छैन सत्तामा पुग्न समेत मौकाको पर्खाइमा छन् फलत एकीकरणको ढोका खुला राखेका छन् तर जसपासँगको एकीकरण भने छलफलमा रहेको तर्क छ वाम घटकहरू एक हुनुपर्ने पक्षमा नेकपा यस रहेको नेताहरूको तर्क छ देशका सबै वामपन्थीहरूलाई एकजुट बनाउनको निम्ति पहल कदमी गर्नुपर्छ भन्ने निष्कर्ष निकालेर हिजो मात्रै पोलिट ब्युरो सदस्य पोलिट ब्युरो सदस्यहरूले त्यही सुझाव गरेर केन्द्रीय सचिवालयलाई उहाँहरूले अगुवाई गर्ने मौका दिनुभएको छ जनता समाजवादी पार्टी पनि वामपन्थी धारमा हिँड्न सक्ने हिँडेको केही एजेन्डाहरू मिल्ने यो रूपमा उसलाई हामीले देखेका छौँ उसँग पनि हाम्रो सौहार्दपूर्ण सम्बन्ध हुन्छ छलफल हुन्छ अनि हामी विषयवस्तुलाई अगाडि बढाउँदै जान्छौँ आजको दिनमा चाहिँ अब जनता समाजवादी पार्टीसँग पनि हाम्रो अनौपचारिक कुरा त भइरहेको व्यापक आयाममा समेट्ने कोसिस गरिरहेका छौँ उहाँहरू पनि हामीले सँगै हिँड्नुपर्छ सहयात्रा गर्नुपर्छ भन्ने दलमध्येको एउटा दल हो हामी बिल्कुल सकारात्मक छौँ संसदको अस्थिर अङ्कगणित अठूला पार्टीहरू पनि सकेसम्म आफै शक्तिशाली बन्ने हो र साना दलहरू सत्ताका लागि बार्गेनिङ पावर बढाउन एक अर्कामा सहकार्य गर्न उद्धत छन् आफ्नो बलबुतोमा चुनावमा सफलता हासिल गर्न नसकेको साना दलहरू बार्गेनिङ क्षमता बढाउनकै लागि एकताको प्रयास अघि बढाएका छन् सदाबाहार सत्ताको चास्नीमा रमाएका भारे टाकुरेल दल पुनः बार्गेनिङ गरेरै मालदार मन्त्रालयको तर मार्ने अन्तिम लक्ष्य उन्मुख छन् यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा किशोर पा, काठमाडौँ